हामी विद्यालय परामर्श सेवा कार्यक्रम सञ्चालन गरिरहेछौँ. एउटा स्कुलमा सिस्टम बनाउन कति टाइम लाग्छ भनेर हेऱ्यौँ. हेर्नुहोस्, सिस्टम बनाउन कति टाइम लाग्दो रहेछ भनेर काम गर्दै गयौँ, स्कुलसँग डिल गर्दै गयौँ, टिचरसँग डिल गर्दै गयौँ. हेर्दै जाँदाखेरि तपाईँले विकली प्लानिङ र रिपोर्टिङ सिस्टम बनाउन थाल्नुभयो. ल, टिचर्सलाई के भन्नु भने, कम्तीमा साथी हो, लेसन प्लान सम्भव भएन, यो हप्ता के पढाइ गर्ने हो, पढाउने हो, त्यसको लिस्ट चाहिँ आओस् भन्नुभयो. अब यसलाई सिस्टममा हाल्नु पऱ्यो, सिस्टम बनोस्. कति टाइम लाग्छ भन्दै कम्तीमा पनि यति कस्तो रहेछ भने, सिस्टम भन्ने चिज चाहिँ पर्सेप्सन रहेछ कि. सिस्टम चाहिँ तपाईँले भनेर दुई चार दिन काम गर्दैमा सिस्टम बसेको ठरिँदो होइन रहेछ. सिस्टम चाहिँ जसो तपाईँ कोअर्डिनेटर, जसो वान मिस चाहिँ के अरे के मेरो नाम अनिता म्याडम, अनिता म्याडम चाहिँ हाम्रो कोअर्डिनेटर. प्यारेन्ट्सले आएर गेटमा अनिता म्याडमलाई कम्प्लेन गर्ने कि नगर्ने भन्दा प्यारेन्ट्सले एकछिन सोचोस् के, सोचोस् होइन, अनिता म्याडमलाई अफिसमै कुर्सीमै भएका बेला मात्रै भन्यो भने ठिक हुन्छ, यहाँ गेट गेटमा भन्यो भने म्याडम चाहिँ खाएन. अब म्याडमलाई त्यसरी कुरा गरेको ठिक हुँदैन, म्याडमलाई टाइम दिने, कुर्सीमै भेट्ने, त्यहाँ भेटेपछि म्याडमले आधी घन्टामा टाइम दिनुहुन्छ र जे जे भनेको भनेका कुराहरू चित्तबुझ्दो ढङ्गले कार्यान्वयन पनि हुन्छ भनेर हरेक गार्जेनको बुझाइको लेभलमा रह्यो भने बल्ल सिस्टम बन्यो. किनभने सिस्टम त अरूको कुरा रहेछ कि. मैले तपाईँलाई एउटा उदाहरण दिन चाहेँ, सिस्टम के रहेछ भने, इटरीको गोर्खा डिपार्टमेन्ट रहेछ क्या सिस्टम. सिस्टम चाहिँ तपाईँको भाटभटेनी रहेछ कि. सिस्टम किन रहेछ भने, अनिता म्याडमले ऊ त्यहाँ रत्नबारमा गएर एउटा ज्याकेट किन्नुभयो भने 2000 भन्छ, अनि 2000 उहाँले 200 बार्गेन सुरु गर्नुहुन्छ. 200 चाहिँ कस्तो गर्नुहुन्छ, लाजै तपाईँले नपर्चिकन उहाँले चाहिँ प्याट्टै बुक गर्नुहुन्छ. हेर्नुहोस्, 2000 बार्गेनिङ सुरु गर्नुहुन्छ. ऊ पनि त्यो होइन, लाने भए म्याडम 1000 लानुहोस् भने 1 रुपियाँ नै घट्दिनु भन्छ. ऊ पनि बेच्ने मान्छे पनि हेर्नुहोस् ठ्याक्कै 50% घट्यो. अब उहाँले अलिकति कुरो बुझ्नुभयो, उसले गाली गर्छ, उहाँले भन्नुहुन्छ फेरि अब दिने भए दिनुहोस्, 500 म 1 रुपियाँ नै हाल्दिनँ भन्नुभयो. त्यसपछि अब ल भन्छ, उसले फालिदिन्छ, 700 लानुहोस्, 600 लानुहोस् भन्छ. त्यो लेभलको बार्गेनिङ गरेर 50 रुपियाँ 100 रुपियाँ मास राखेर उसले बेच्छ, उहाँले किन्नुहुन्छ. अनि त म्याडम नै भाटभटेनी जानुभयो भने चाहिँ अनि के गर्नुहुन्छ, म्याडम के गर्नुहुन्छ, के हुन्छ, फिक्स प्राइस हुन्छ. अनि बार्गेनिङ गरौँ न, किन किन बार्गेनिङ गर्नुहोस् न, 30% डिस्काउन्ट दिनुहोस् भन्नु न, 10 अफर छ भन्नुहोस् अरे, किन डर लाग्छ कि किन. सिस्टम छैन, भाटभटेनीमा गएर बार्गेनिङ गर्ने होइन भन्ने तपाईँको दिमागमा छाप लाग्यो क्या, तपाईँको साइकोलोजीमा सेट भयो. भाटभटेनीमा गएर के को बार्गेनिङ गर्छ, भाटभटेनीमा त जाने, बास्केटमा बोक्ने, लाइन बस्ने, 1050 भनेको छ भने 50 रुपियाँ डिस्काउन्ट नमाग्नु, 2000 नोट दिने, लाइन बस्ने, बिल दिने, पैसा दिने, हेर्ने, के को 50 छुट पनि छैन, 5 रुपियाँ छुटको कुरा गरेको छ, लाइन बसेर पैसा. अब त्यो कल्चर, अनिता चाहिँ कल्चरमा बस्या हो कि भाटभटेनी चाहिँ कल्चरमा हो त, भाटभटेनीमा भाटभटेनी छिरेपछि अनिता इन कल्चर होइन, भाटभटेनीबाट बाहिर आएपछि अनिता कल्चरमा होइन. यहाँ युआर एजुकेटिभ हेड पोलिसी मेकर, कोही लगानीकर्ता हुनुहुन्छ, नभए पनि तपाईँ एउटा प्रशासनको मुख्य मान्छे, तपाईँले जहाँ काम गर्नुहुन्छ, जुन संस्थामा तपाईँले प्रशासन हेर्दै हुनुहुन्छ, जहाँ सिस्टम बनाउन खोज्दै हुनुहुन्छ, त्यो संस्थाको प्रशासनको शैलीलाई बाहिर कसरी मेसेज दिने हो. अब तपाईँको टिचरले, वहाँ म्याडम टिचर दसैँ आयो, दसैँ भत्ता चाहियो, स्यालेरी चाहियो, के हो, अब उहाँले च्याहदा भन्ने कि सिस्टमबाट भन्ने कि, उहाँले के बुझ्नुहुन्छ तपाईँलाई, म्याडम यो पटक दसैँ भत्ता पाइन्छ होला नि सर, पाइन्छ होला नि भनेर गेटमै भनिदिनुहुन्छ कि, च्याहादा भनिदिनुहुन्छ कि,
रिपोर्ट लिएर आएर भन्नुहुन्छ कि कसरी भन्नुहुन्छ चाहिँ यो टिचरमा डिपेन्ड भएन क्या तपाईँमा डिपेन्ड भयो यो टिचर कस्तो खतम बाटा बाटा नै दसैँ भत्ता कुरा गर्छ भन्नुको पछाडिको कारण के हो भने तपाईँले कुनै बेला बाटैमा चिया खाँदै गर्दा स्यालेरी फिक्स गरिदिनु भयो नि त कुरो बुझ्नु भएन अब टिचरले पनि मुख हेऱ्यो म्याडम अब खाएको भन्दा खाजा खाइँदैछ चाउमिन खाँदैछ रमाइलो भएको छ ठिकै छ तपाईँले स्यालेरी बढाइदिने यसो कुरो अगाडि लगाइदिनु पऱ्यो मेरो भन्नुभयो र त्यति बेला उसले त्यो मौकामा कुरा राखेको कारणले त्यो शैलीको विकास त्यो कल्चर कस्तो बन्यो त प्रशासनमा त्यस कारणले इट्स अल योर पर्सनालिटी द्याट सेट अर डिजाइन द सिस्टम हामीले चाहिँ त्यस्तो देखेका छौँ अनि जब लिडरसिप चेन्ज हुन्छ काम भत्ताभुक्क भइहाल्छ केही दिनमा 15 दिनमा 1 महिनामा 3 महिनामा सिस्टमहरू सब देखिन्छ अब त्यसले गर्दाखेरि तपाईँले जस्तो विकली प्लान टिचर्सहरूले बनाए रिपोर्ट पेस गर्न थाले 15 दिनमा रिपोर्ट बुझाउने भन्नुभयो तपाईँले बुझाए त्यो कल्चर हुन चाहिँ बच्चाले थाहा पाउनु चाहिँ हाम्रा शिक्षक सरहरूले हरेक 15 दिनमा रिपोर्ट बुझाउनु हुन्छ हामीलाई पनि थाहा छ भने बच्चाले पनि बुझेपछि प्रेसर फ्याक्टर हो गार्जेनले पनि बुझेपछि प्रेसर फ्याक्टर हो र ब्यालेन्स फ्याक्टर हो तपाईँको अपेक्षाको बिचमा त्यहाँदेखि खुसु खुसु भयो भने भएन क्या तपाईँ आज किन एलो भन्दै हुन्छ किन रातो बङ्गला भन्दै हुन्छ किन त्यो लिङ्कन भन्दै हुन्छ भन्दा अब मार्केटमा ट्रस्ट आयो क्या त्यहाँ सिस्टम छ भन्ने कुराको हावा फैलियो अनि लुकाएर गरियो भने त बिल्डिङ हो त्यस कारणले मैले यहाँ जोड्न खोजेको छु तपाईँले जे सिस्टम बनाउनुहुन्छ त्यो पर्सेप्सन कल्चरलले तपाईँको पेरेन्ट्स र बच्चाहरूलाई सेट गर्नुपर्छ